So hello and namaste everyone, hope you guys are fine, eh? Mero vlog chai kaam bata start bhayo bate bata and bhakare kasara office ko kaam haru pani sakae already kaam thiyo ani sakare kasara bata chai aile ma mic jan lago अफरोड को बाटो छ जंगल को बाटो छ अहिले यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज भित्र म पछिसके सो अरुहरुको अरु मान्छेहरु मतलब अरु ब्लगहरु चाहिँ घरबाट रुमबाट कोठाबाट स्टार्ट हुन्छ मेरो चाहिँ बाटोबाट कामबाट स्टार्ट हुन्छ है गाइस त्यस्तै हो धुले पिठोनी भयो यार अनि अहिले चाहिँ म बाबाबाट जान लागो माडीमा पोखरी खन्न रहा त्यही जनालाई अहिले चाहिँ कति दुई बाह्र बज्यो बाह्र भन्दा नि एक बज्नुमा सो आज चाहिँ के को बारेमा कुरा गरौँ यार दिमागमा केही पनि आएन अब के को बारेमा कुरा पनि गर्दिनँ र अब जङ्गलमा केही जनावरहरू भेटेछ भने क्याप्चर गर्छु नभए एकैचोटि अब जङ्गल पाटीपट्टि पुगेपछि अहिले आज चाहिँ माडी आज चाहिँ म माडी देखाउँछु गाइस माडीको घरहरू होइन अनि खोला नालाहरू त्यही देखाउँछु अरू त त्यस्तै हो यता गैँडा हुन्थ्यो यार आज गैँडा पनि छैन गैँडा अनि त्यसको बच्चासँगै हुन्थ्यो क्या अस्ति अस्ति निस्किन्थ्यो अहिले त निस्केकै छैन जङ्गलको बाटो बिस्तारै जानुपर्छ अफ रोड यो रोडमा यो चितवन राष्ट्रिय निकुञ्जको रोडभित्र चाहिँ किन पिच नगर्नु होला क्या म जन्मेकोदेखिबाटै पिच छैन क्या यो ठाउँमा कहिले नबनाउने हो कि के हो अरू नेसनल पार्कमा त बना त अब हुन्छ नि अब हाइवे पनि नेसनल पार्कहरूमा त बना नि यता पर्सा राष्ट्रिय निकुञ्ज पनि बना हाइवे अब यो माडी नगरपालिका भनौँ न माडी क्षेत्र जानको लागि मात्र नबना हो कि बजेट नभएर नबना हो कि बनाउन नदिएर नबना हो कि के हो यहाँमा 14 किलोमिटर छ टोटल लेन्थ यता कसारा पोस्टदेखिबाट उता रिउ खोलासम्म अरूको भ्लगको टाइटल हुन्छ यार राइड टु यता राइड टु उता होइन आफ्नो त के हो के हो टाइटलको नाम पनि थाहा हुँदैन ठेगान पनि थाहा हुँदैन के राख्नु पनि थाहा हुँदैन हावा टाइटल गएपछि अब पारिपट्टि पुगेपछि रेकर्ड गर्छु है त भाग्यो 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 कुदिन भएन फाइनली गाइस 20 मिनटपछि कसराबाट ठ्याक्कै जङ्गल कटेँ एन्ड जङ्गल कट्ने बित्तिकै पुल आउँछ क्या गाइस सुरुमा त होइन त्यो पुलको नाम चाहिँ पुलको नाम होइन खोला आउँछ खोलाको नाम चाहिँ रिउ खोला हो सो यो खोलाको नाम चाहिँ रिउ खोला हो बालुवा मात्र छ यो खोलामा अरू केही पनि छैन ढुङ्गाहरू केही पनि पाउँदैन अनि बालुवा एन्ड पानी एन्ड वेलकम टु द माडी गाइज सो म चाहिँ घाघर भन्ने ठाउँमा पुग्नुपर्छ भन्ने जस्तो लागेको थियो सो म चाहिँ अहिले घाघर जाँदैछु घाघर भन्ने घाघर हो कि घाघर हो कि त्यस्तै घाघरै हो घाघर भन्ने ठाउँ जाँदैछु होइन अनि वार्ड नम्बर 9 पर्छ अरे माडी नगरपालिकाको पहिलाको पुल चाहिँ यस्तो थियो होइन यस्तो यो पुलले केही पनि गरेन कि धानेन कि मतलब पहिला यस्तो खालको सिङ्गल वे वान वेको पुल बनाएको थियो त्यो पुल कामै लागेन भत्काएर फेरि अर्को नयाँ पुल बनायो होइन बाढी आएको बेला चाहिँ त्यो सब डुब्छ क्या हुन्छ नि यहाँ पुरै पानी पानी हुन्छ यो फाँटहरू सबै डुब्छ
खतरे पानी पानी हुन्छ त खतरे पानी आउँछ नि माटीमा गेट आयो मनकट्टाको गेट यो ठाउँको नाम चाहिँ ठ्याक्क मनकट्टा भन्छ कि यता पनि छ मनकट्टा भनेर होइन मनकट्टा हो यो ठाउँको नाम परालको टाउहरू सेरुवा पुग्यो फाइनल्ली म मेरो फुपूको घर त्यहाँ तर म अहिले पस्दिनँ ऊ त्यो फुपूको घर हो उता सेकेन्ड हाउस एन्ड अहिले चाहिँ म घाघर पुग्नु छ लगभग यहाँबाट 15 किलोमिटर जति होला 15-20 किलोमिटर त्यस्तै घरहरू पुरानो घरहरू अहिले त गोठ भएछ यस्तो टक्क हुन्छ नि टायरले छाएको घरहरू हुन्छ कि यतातिर र पहिला यो पिच केही पनि थिएन सब फुल अपलोड थियो 5-6 वर्ष अगाडि फुल अपलोड थियो अहिले त दामी पिच बनाएको है र म बरुवा बजार भन्ने ठाउँ पुग्न लगाएँ घर चाहिँ अब त्यही अगाडि धेरै टाढा पनि छैन माडीको दोस्रो मतलब माडीको दोस्रो ठुलो बजार भनेको बरुवा बजार हो है पहिलो त बसन्तपुर भयो यहाँ बजार एरियामा चाहिँ अलिक बिस्तारै चलाउनुपर्छ किनकि यताको मान्छेहरू अलि हुन्छ नि जथाभावी बाटोहरू क्रस गर्छ नि त त्यही भएर एक्सिडेन्ट दुर्घटनाहरू पनि धेरै नै हुन्छ लाइक यतातिर गाडीहरू त्यस्तो धेरै चल्दैन कि बजार मतलब बजार एरियातिर जस्तो हुन्छ नि पुरै त्यस्तो खासै गाडी नै चल्दैन कि त्यही भएर होला है यहाँको मान्छेहरू माने पनि छैन त्यस्तो त भन्नु नपर्ने हो नहुने हो त्यही पनि मैले भनिदिएँ यो पुल पनि भर्खरै नयाँ बनेको हो यही वर्षको बनायो पुल चाहिँ दामी बनाएछ यार अहिले मजा आयो गाडीमा बिजोक हुन्छ यार कस्तो फोहोर भएको हो सब झुल्ले पिठो भएछ अगाडि तोरीको फुल देखेँ केटा हो मैले यो चाहिँ खोला हो मङ्गी खोला भन्छ के अरे है म चाहिँ त्यो खोला क्रस गरेर जानुपर्ने हुन्छ पहिला पुरानो गाडीहरू हुन्छ नि के यस्तै हुन्छ कि लाइक लङ टुर गाडीहरू सो यताको पुल चाहिँ बनिभएको छैन अहिलेसम्म होइन जेसिबी डोजर यताको पुल चाहिँ बनिनु भएको छैन बाटो बन्द छ अरे होइन हामी चाहिँ यता खोलाबाट जानुपर्ने हुन्छ अब अहिले त जाडो महिनामा त पानी सबै सुकिसक्यो हुन्छ नि त बर्खामा गएर हुने हो अब नेक्स्ट बर्खामा चाहिँ बन्छ होला पनि जेनेरेसन गाइज हेर पहिलाको जेनेरेसन यस्तो अहिलेको ट्र्याक्टर पहिलाको यस्तो गाडा भन्छ अरे गाडा र पुल बन्दैछ यो पुल नेक्स्ट इयरसम्म त बनिने होला सायद र हामी खोला क्रस गरेको खोलामा त पानी नै रहेनछ त्यस्तै हो म्याजिक आउँछ नि म जान्छु एउटा माडीको खतरा कुरा भन्छु है केटा म के कुरा भन्दाखेरि होइन माडी नगरपालिका भरिमा होइन गाइस यो फेरि अन्तको माडी होइन चितवनको माडी हो एन्ड यहाँ के छ भन्दाखेरि एउटा मात्र छ कि पेट्रोल पम्प होल माडी एरियामा होइन एउटा मात्र छ पेट्रोल पम्प के पुलिस छ त यता यही मात्र हो अरू काहीँ पनि छैन पहिला झन् पेट्रोल पम्पै थिएन क्या
So, to be wrong, what is I will say that Boson the Puru and town was a true area of a true one. You town will like you area, your bother area is a true area. You thought of the great title of the Puru Woods. Madigan said, Sopping on the water, any Sopping on the Boson the Puru now here. अब त्यही त नि यस्तो छ है बजार चाहिँ बिल्डिङहरु छ घरहरु त्यस्तै हो पुरानो टाइपको छ सही हो गाइस के त बिहार रहेछ यताबाट गयो नि पुग्छ यताबाट गयो नि पुग्छ तर म यताबाट जान्छु किनकि यो बाटो लङ पर्छ नि त नगरपालिका जाने बाटो हो त्यो चाहिँ यो बाटोमा जान्छु यहाँबाट अझै 7-8 किलोमिटर छ जस्तो लाग्छ मलाई घाँ घर जानुपर्ने हुन्छ यार अलि कुदाएर यो गाडीको चक्कै छैन एउटा गाडीतिर हेर्दै थियो अगाडिबाट बुलेर आइदिएर बुलेर यो खोलाको नाम मलाई थाहा होइन अब यहाँबाट अगाडि पनि कुनै पनि खोलाहरूको नामै थाहा छैन कि मलाई यति धेरै खोला आउँछ यति धेरै खोला आउँछ खोलाको नामै थाहा छैन चिप्लेला भने पिलाउने यार सो यो बाटो अब मुसिँदै जानु लाग्छु यो बाटो मेरो युट्युबमा फर्स्ट टाइम आउँदैछ होला तर पनि यो बाटो हजारौँचोटि हिँडिसकेको छु होइन पहिला योभन्दा अगाडि वर्ष चाहिँ काम यतितिर थियो भनौँ ग्याबिन बक्सहरू लगाएको काम चाहिँ यतितिर थियो सानो कुरो खोला सो गाइज फाइनल्ली म चाहिँ अहिले घाघर खोला आइपुगेँ एन्ड बाबाले फोन गरेको त खोलै खोला आइज भन्छ यार खोलै खोला जानु होला नि यो चाहिँ घाघर खोला हो अब उता गयो भने चाहिँ बगैँतिर पुग्छ होइन म चाहिँ यता खोला खोला जान्छु खोलै खोला आएपछि पुग्छ भन्छ यार हामी चाहिँ अब खोला खोला जाँदै त ब्लग बनाउँदै मोटो ब्लग इन खोला गाइस यो भिडियो कति लामो हुन्छ के हुन्छ मलाई केही थाहा छैन होइन अब धेरै नै लामो छ भने म यो सेकेन्ड पार्टमा हालिदिन्छु अर्को पार्टमा घाघरबाट अनि त्यही हो गाइस